सो हेलो एन्ड वेलकम टु आवर च्यानल। आज चाहिँ म फेरि एउटा अर्को अलाइट मेसिन ट्युटोरियल ल्याएर आएको छु। सो आज चाहिँ म हजुरहरूलाई प्र्याक्टिकल भिडियो कसरी बनाउने भनेर सिकाउन जाँदैछु, ओभरले कसरी बनाउने भनेर। सो भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। सो लेट्स स्टार्ट। सो इन द प्लस आइकनमा दबाएर 1:1 को रेसियोमा क्रिएट प्रोजेक्ट गर्नु होला हैन। सो हजुरहरूको चाहिँ भिडियो हुन्छ। सो म चाहिँ जनरली यहाँ एउटा इमेजहरू एड गर्छु। इमेजहरू यसरी एड गर्न सकिन्छ। यसलाई चाहिँ फ्री स्क्रिन यसरी गर्न सकिन्छ है। अनि त्यसपछि चाहिँ म एउटा अडियो एड गर्छु हैन। यसरी अडियो एड गर्न पनि सकिन्छ हैन। अनि यतिको बनाऊ अहिले 30 सेकेन्डको। यसरी यसलाई यहाँसम्म लैजान सकिन्छ हैन। सो म चाहिँ सिकाउनु मेन भनेको चाहिँ प्र्याक्टिकल भिडियो हो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले एउटा रेक्ट्याङ्गल सिलेक्ट गर्नुपर्छ हैन। प्र्याक्टिकल भिडियोको लागि रेक्ट्याङ्गल सिलेक्ट गर्नुपर्छ। त्यसको लागि रेक्ट्याङ्गल सिलेक्ट गर्ने अनि यसको 3 डटमा गएर यसलाई फिल स्क्रिन गरिदिने है। यसरी फिल स्क्रिन गरिसकेपछि चाहिँ यसलाई लास्टसम्म यसरी तन्काइदिने है। हैन। अनि यो रेक्ट्याङ्गलको मा क्लिक गर्ने अनि कलर एन्ड फिलमा गएर यसको कलर छ नि, कलरलाई यसरी ब्ल्याक गरिदिने है। यसरी ब्ल्याक गरिदियो भने ब्ल्याक देखिन्छ हैन। सो त्यसपछि चाहिँ के गर्ने भनेपछि यसरी रेक्ट्याङ्गलमा सिलेक्ट गर्नु होला। इफेक्टमा गएर एड इफेक्टमा गएर सिम्पल स्टारफिल्ड भन्ने छ नि, सिम्पल स्टारफिल्ड भन्ने यसलाई सिलेक्ट गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा जानु होला। यसको दुईटा की फ्रेम दिनुपर्ने हुन्छ, एउटा अगाडि र एउटा पछाडि। अगाडिको लाई केही नगर्ने, पछाडिकोलाई छ नि यसलाई एक्सलाई यसरी बढाइदिने होला। एक्सलाई वाइले अब कतातिर लैजानुहुन्छ त्यही अनुसारको 1500 जति राख्दा राम्रो हुन्छ हैन। कति लामो भिडियो छ त्यही अनुसारको। म चाहिँ अहिले यति 1500 राख्छु है। यसरी गरेर यसलाई यसरी लैजानु होला हैन। सो यति गरिसकेपछि चाहिँ के गर्नु होला भनेपछि अनि सिम्पल स्टारफिल्डको अरू केही नगर्नु होला। अनि तल आएर यसको एमाउन्टलाई थोरै घटाइदिनु होला। 17 जति 16 जति राख्दा राम्रो देखिन्छ हैन। अरू केही नगर्नु होला है। सो यति गरिसकेपछि चाहिँ के गर्नु होला, यो ब्लेन्डिङ एन्ड ओपेसिटीमा जानु होला हैन। यसको लाइटिङमा गएर यसलाई यसरी स्क्रिन गरिदिनु होला है। यसरी स्क्रिन गरिदिनु होला हैन। सो गाइज भन्छ हैन, हाम्रो यही हो प्र्याक्टिकल भिडियो भनेको हैन। यस्तो भन्छ हाम्रो। सो स्टारहरू चाहिँ यसरी आउँछ हैन। सो गाइज अब स्टारहरूको तलतिर पनि ल्याउनु पनि सकिन्छ हैन। यो एक्सको ठाउँमा हजुरले वाइलाई यदि वाइले पनि गर्न सक्नुहुन्छ। वाइलाई गर्नुभयो भने चाहिँ तलतिरपट्टि आउँछ हैन। यसरी तलपट्टि आउँछ हैन। यसरी वाइलाई गरेर तलपट्टि आउन सक्छ हैन। यदि यहाँ जेटलाई गर्नुभयो भने चाहिँ यसरी आउँछ हैन। सेन्टरबाट हजुरलाई जुन मन पर्छ त्यही राख्नु होला हैन। आफूलाई यस्तो आउँछ। सो गाइस तीनटाको मैले फिचर्स पनि भनिदिएँ हैन। अब हजुरहरूलाई जुन मन पर्छ त्यही राख्नु होला हैन। सो गाइस यति नै यो भिडियो, छोटो छ भिडियो। सो गाइस अर्को ट्युटोरियल छिटै आउँछ। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। रातिको 12 बजेको है यो चाहिँ, हेर्न सक्नुहुन्छ। रातिको 12 बजे म रेकर्ड गर्दैछु। सो गाइस सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ।